जोजोलोपा नमस्ते शुभ बिहानी यहाँहरू सम्पूर्ण विद्यार्थी अभिभावक तथा शिक्षकहरूमा म देवराज महर्जनको तर्फबाट हार्दिक अभिवादन। आजको शैक्षिक कार्यक्रममा पनि कीर्तिपुर नगरपालिकाको प्रस्तुति नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडिया मार्फत नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको छ। आजको एफएम रेडियो कार्यक्रममा गणित सम्बन्धी विषयवस्तु लिएर म सरस्वती साक्य कीर्तिपुर माध्यमिक विद्यालयका शिक्षिकाका साथ उपस्थित भएको छु। कक्षा 7 का लागि प्रस्तुत गरिएको यो कार्यक्रम विद्यार्थीहरूका लागि पक्कै पनि लाभदायी हुने अपेक्षा मैले लिएको छु। आउनुस् आजको प्रस्तुतिका लागि स्वागत गरौँ कीर्तिपुर माविका शिक्षिका सरस्वती साक्यलाई। म्यामलाई हार्दिक स्वागत छ यो रेडियो कार्यक्रममा। धन्यवाद र नमस्कार। र यो गणित विषय हामीले अडियो मार्फत पठन पाठन गर्नु निकै कठिन भए तापनि यो पहिलो प्रयास स्वरूप हामी दुई जना बीच छलफलको माध्यमबाट हाम्रा विद्यार्थीहरूलाई बुझाउने प्रयत्न गरिरहेका छौँ। मिसले हाम्रा कक्षा 7 का भाइ बहिनीहरूलाई मध्यनजर राखेर विशेषतः पाठ्यक्रममा आधारित भएर आजको कार्यक्रमलाई प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सरलाई। विद्यार्थी भाइ बहिनीहरू, आजको युग सूचना तथा प्रविधिको युग हो। प्रविधि र गणितको विषय घनिष्ठ सम्बन्ध हुन्छ। नेपाल सरकारले गणित विषयको पाठ्यक्रममा समावेश भएका मुख्य विषयवस्तुका क्षेत्रहरूमा 6 वटा तोकिएका छन्, जस अनुसार फर्स्टमा ज्यामितीय, सेकेन्ड अङ्कगणित, क्षेत्रमिति, समूह, तथ्याङ्क शास्त्र, बीजगणित, यसरी 6 वटा क्षेत्रमा विभाजन गर्नुभएको छ। गणितको सिकाइ क्रियाकलापलाई सकेसम्म विद्यार्थीको दैनिक जीवनसँग सम्बन्धित गरेर सिक्ने सिद्धान्तमा आधारित भई व्यावहारिक र प्रयोगात्मक पक्षलाई ध्यान दिएको छ। गणित पाठ्यक्रमको मूल उद्देश्य नै गणितीय ज्ञान, सिप, अभिवृद्धि तथा क्षमता विकास गरी दैनिक जीवनका व्यावहारिक समस्याहरू समाधान गर्न सक्षम बनाउनु हो। विद्यार्थीको क्षमता उमेर स्तर अनुकूल हुने गरी माध्यमिक तहको शिक्षा प्राप्त गर्न पूर्वाधार विकास गर्न आवश्यक पर्ने विषयवस्तुहरू समेटिएका छन्। गणितीय ढाँचा, क्रिया र प्रक्रियाले विद्यार्थीमा कारण खोज्ने, औचित्यपूर्ण निर्णय दिने, विचार प्रष्ट राख्ने, व्यावहारिक गणितीय समस्या समाधान गर्ने जस्ता सक्षमताहरू विकास गर्न सहयोग गरिएको छ। कक्षा 7 को गणित विषयको पाठ्यक्रममा विषयवस्तुको क्षेत्र अनुसार फर्स्टमा ज्यामितीय विषयवस्तु राखिएको छ, जस अन्तर्गत रेखा र कोणहरूको, जसमा चाहिँ कम्पासद्वारा चाहिँ कसरी कोणहरू खिच्ने सम्बन्धी जानकारी दिइन्छ। साथै कोणको रचना गर्ने र कोणका जोडा परिचयहरू, आसन्न कोणहरू, शीर्षभिमुख कोणहरू, समपूरक कोणहरू, परिपूरक यस्ता कोणहरूको रिलेसनहरू देखाउने गरिन्छ ज्यामितिमा। साथसाथै प्रयोगात्मक परीक्षणबाट शीर्षभिमुख कोणहरू बराबर हुन्छन् र एउटा सिधा रेखाले अर्को सिधा रेखासँग बनाएको आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ जस्ता थुप्रै प्रयोगात्मक हामीले गर्छौँ। साथसाथै त्रिभुज, चतुर्भुज र बहुभुजका रिलेसनहरू कसरी रचना गर्ने सम्बन्धमा पनि हामी यसमा सिक्छौँ। साथसाथै अनुरूप, समरूप र अनुरूपका आकृतिहरूको परिचय र यसका रिलेसनहरू र समरूप आकृतिको परिचय, त्यस्तै गरेर दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू टेट्राहेड्रन, अक्टाहेड्रन, सोली, बेलना जस्ता हरूको चाहिँ खोक्रा नमुना, त्यस्तै यसको रिलेसन, किनारा र सतहहरू बारेको जानकारी दिइन्छ।
निर्देशाङ्कहरू जस्तै ग्राफ पेपरमा चाहिँ बिन्दु निर्देशाङ्क कसरी लेख्ने सम्बन्धी जानकारी गराइन्छ। त्यस्तै गरेर सममिति टेसेलेसनको जानकारी, स्थानान्तरण, दिशा स्थिति र स्केल सम्बन्धी ज्यामितिमा हामी डिस्कस गर्छौँ क्लास 7 कोमा। त्यस्तै गरेर ज्यामिति सकेपछि अङ्कगणितमा हामी वास्तविक सङ्ख्याहरू जुन पूर्ण सङ्ख्या जसमा वर्गमूल र घनमूल सम्बन्धी पढ्ने गर्छौँ। पूर्णाङ्कको सरलीकरणहरू साथसाथै र्यासनल इर्यासनल नम्बरहरूको रिलेसन, त्यस्तै भिन्न र दशमलवको सरलीकरण कसरी गर्ने सम्बन्धमा हामी त्यसमा डिस्कस गर्छौँ। त्यस्तै गरेर व्यावहारिक रूपमा युज हुने नाफा नोक्सान प्रतिशतको समस्याहरू समाधान गर्ने, त्यस्तै एकीक नियम प्रत्यक्ष विचरणबाट र अप्रत्यक्ष विचरणबाट, क्षेत्रमितिमा त्रिभुजाकार सतहको परिमिति निकाल्न, सद्मुखा र घनको सतह क्षेत्रफल पत्ता लगाउन, वृत्तको परिधि र व्यास सम्बन्धी सम्बन्ध खोज्ने गर्छौँ। साथसाथै चौथोमा हाम्रो समूह च्याप्टर रहेको छ। समूहमा हामीले त्यहाँ सर्वव्यापक समूह, उपसमूह र समूहहरू बीचको रिलेसन भेन डायग्रामबाट देखाउने गर्छौँ, जसमा 2वटा समूहहरूको मात्रै हेर्ने गर्छौँ क्लास 7 सम्म। त्यस्तै गरी तथ्याङ्क शास्त्र अन्तर्गत दिएको वा सङ्कलन गरेको तथ्याङ्कबाट रेखा लेखाचित्रमा कसरी प्लट गर्ने, रेखा लेखाचित्रबाट जानकारी दिन कसरी गर्ने, तथ्याङ्कबाट 3वटासम्मको तथ्याङ्क बहुस्तम्भ चित्र निर्माण गर्ने र जानकारी लिने हामी कक्षा 7 को करिकुलममा राखिएको छ। साथसाथै बीजगणित अन्तर्गत 3 पदीयसम्मको अभिव्यञ्जकलाई 2 पदीयसम्मको अभिव्यञ्जकले कसरी गुणन गर्ने र भाग कसरी गर्ने, a + a - b को होल स्क्वायरको ज्यामिति तरिकाबाट कसरी प्रमाणित गर्ने, फर्मुलाहरू चाहिँ डिस्क्राइब गर्ने पढ्छौँ। साथसाथै एक चलयुक्त रेखीय समीकरणका शाब्दिक समस्याहरू हल गर्न, एक चलयुक्त रेखीय समीकरण शाब्दिक समस्या समेत हल गर्न सिक्छौँ। 2 चलयुक्त रेखीय समीकरणका तालिका बनाउन र लेखाचित्रमा चाहिँ खिच्ने सिक्छौँ। असमानता भएकोलाई चाहिँ कसरी हल गर्ने मेथडहरू, असमानतालाई सङ्ख्या रेखामा देखाउन, र लास्टमा चाहिँ घाताङ्कको रुल्सहरू के रुल्सहरू चाहिँ प्रयोग गरेर हामीले सरलीकरण गर्ने यी विभिन्न पाठ्यक्रममा उपलब्ध गराइएको छ। भाइ बहिनीहरू, भर्खरै सरस्वती म्यामले गणित कक्षा 7 का विषय सूचीलाई विभिन्न विषय विस्तृतीकरणको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा अघि मैले कक्षा 6 को सन्दर्भमा पनि सोधेका थियौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय निकै अप्ठ्यारो छ, बुझ्न कठिन छ, सफल हुन अति नै गाह्रो मान्ने विषयको रूपमा लिएको हुनाले आजभोलि परियोजनात्मक कार्यमा आधारित शिक्षण विधिलाई बढी प्रयोग गरिएको पाइन्छ। सरस्वती म्यामले कुनै एउटा यो जुन तहगत सक्षमतामा आधारित भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई केही यो परियोजनात्मक कार्यमा आधारित भएर बताइदिनुहुन्छ कि? धन्यवाद सरलाई। परियोजनात्मक कार्य भन्नाले हामीले क्लासरुममा सिकिसकेपछि आफूले कतिको जानेको छ भनेर टिचरले चाहिँ स्टुडेन्टलाई त्यस सम्बन्धी केही वर्कहरू दिन्छ। ती वर्कहरूलाई चाहिँ विद्यार्थीहरूले आफ्नो क्षमता रुचि अनुसार सिकेको कतिको आफूको नलेज छ त्यसलाई चाहिँ जानकारी गराउनको लागि टपिक अनुसार चाहिँ परियोजनात्मक कार्यहरू गरिन्छ, जुन चाहिँ लास्टमा गएर हामी मूल्याङ्कनमा पनि नम्बर एड गर्ने गर्छौँ। यो सिकाइ विधिमध्ये एकदम इम्पोर्टेन्ट विधि हो। यसले चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्न सहज गराउँदछ। परियोजनात्मक कार्य विद्यार्थीहरूले एकदमै रुचि राख्ने गर्दछ ताकि यिनीहरूको
आफ्नै कतिको लेभल छ र साथीहरूसँग पनि कम्पेयर गरेर म यतिको क्षमता छु र यतिमा म अलिक कमजोर छु भनेर आफै पनि मूल्याङ्कन गर्न सक्ने एकदम इम्पोर्टेन्ट विधि हो र यो क्लास रुममा गर्नु अति नै जरुरी छ। जस्तो कि एउटा गणितको क्षेत्र ज्यामितिको सन्दर्भलाई लिएर हामीले परियोजनात्मक कार्य दिनुपर्दा म्यामले कसरी यसलाई प्रस्ट्याउनुहुन्छ? धन्यवाद सरलाई। जस्तै हामीले दैनिक जीवनमा प्रयोग गर्ने हाम्रो घर भान्सामा नै हामीले हेर्न सक्छौँ टेट्राहेड्रन, अक्टाहेड्रन यी वस्तुहरू त्रिभुज आकारका, चतुर्भुज आकारका, वर्गका छन्। यिनीहरूलाई नै अवलोकन गरेर कुन कुन वस्तुहरू सममिति छन्, कुन कुन टेसिलेसन छ भनेर उनीहरूले ड्रइङ मार्फत परियोजनात्मक कार्यहरू गरेर देखाउन पनि सक्दछन् र त्यसबाट उनीहरूकोमा ज्यामिति सम्बन्धी त्रिभुज, वर्ग, चतुर्भुज, सर्कल यस्ता विभिन्न कन्सेप्टहरू क्लियर गर्न सक्दछ। यो परियोजनात्मक कार्य म्यामले विद्यालयमा कक्षा कोठामा मात्रै सीमित गर्नु हुन्छ कि अन्य स्थलमा पनि लगेर विद्यार्थीहरूलाई यसप्रति थप जाँगर रुचि बढाइदिने काम गर्नुहुन्छ? परियोजनात्मक कार्य भनेको क्लासरुममा मात्र सीमित हुँदैन, यो बाहिर पनि गर्न सक्छौँ, क्लासरुमभन्दा आउटडोर पनि गर्न सक्छौँ। साथै आफ्नो घरको र टोलको मठ मन्दिरहरूको चित्रहरू हेरेर पनि उनीहरूले आफै गर्न सक्छ। अब मिसले बाहिर र भित्र दुवै विद्यार्थीहरूलाई परियोजनामा आधारित भएर यसरी सिकाउँदाखेरि विद्यार्थीहरूले निकै रुचिकर विषयको रूपमा यो गणितलाई लिने हामी आशा गर्न सक्छौँ। कतिपय सन्दर्भमा हामी जहिले पनि कक्षागत रूपमा विद्यार्थीहरूलाई अङ्कगणितीय तरिकाले अथवा लेखन तरिकाले मात्र सिकाउँदाखेरि यस किसिमको समस्या विद्यार्थीहरूले नबुझ्ने, विद्यार्थीहरूले रुचि नदेखाउने भइराखेको पनि हुन सक्छ। यसमा हामीले मूल्याङ्कनको विषयलाई चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो देखिन्छ। कक्षा 7 मा मूल्याङ्कनको तरिका चाहिँ के छ? हाम्रा विद्यार्थीहरूले आफूले ज्ञान, सिप र धारणा लिनुपर्दा यो तीनटै विषयमा उपलब्धि हासिल गर्नको लागि, अझ प्रभावकारी बनाउनको लागि कुन कुन यो मूल्याङ्कनका विधिहरू लागू गर्नुपर्छ जस्तो लाग्छ? धन्यवाद सरलाई। विद्यार्थी भाइ बहिनीहरू हो, मूल्याङ्कन हरेक चिजमा चाहिन्छ, चाहे त्यो पढाइमा होस् चाहे त्यो अरू कुनै काममा होस्। मूल्याङ्कन नभइकन हामीले कतिको प्रगति गरेको छौँ, कतिको हामीमा चाहिँ कमी कमजोरीको छ भन्ने पत्ता लगाउन सक्दैनौँ। स्कुलमा चाहिँ मूल्याङ्कन गर्ने तरिका निर्णयात्मक र निर्माणात्मकको साथसाथै निरन्तर मूल्याङ्कन विधिहरू अपनाउने गरिन्छ, जसमध्ये निर्णयात्मक 60% को हिसाबले लिइन्छ भने निर्माणात्मक 40% र जुन निर्माणात्मक मूल्याङ्कनमा चाहिँ विभिन्न कुराहरू पर्ने गर्दछ, जस्तै टर्मिनल एक्जाम, प्रोजेक्ट वर्क, परियोजना कार्य, त्यस्तै गरेर एकाइ एक्जाम भनेर, एकाइ टेस्ट भनेर, विकली टेस्ट, यी सबैहरू कलेक्सन गरेर विद्यार्थीको मूल्याङ्कन गरेर विद्यार्थी चाहिँ कुन टपिकमा कतिको जान्ने छ, कतिको कमजोरी छ, कतिको विद्यार्थीहरू पढाइमा रुचि राख्दछ, यी सबै मूल्याङ्कनबाट हामीले थाहा पाउँछौँ। मूल्याङ्कन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको मूल्याङ्कन गर्नु जरुरी हुन्छ। भाइ बहिनीहरू, अहिले हामी नेवा एफएम 106.6 मेगाहर्ज कार्यक्रमबाट बोल्दैछौँ। यो कार्यक्रम हाम्रो पात्रोको एप लोड गरी वा www.newafm.com.np लगइन गरी विश्वभरिबाट पनि सुन्न सक्नुहुनेछ। हामीले
आजको कार्यक्रममा सरस्वती म्यामसँग विशेष गरी यो कक्षा 7 को गणित विषय अध्यापनको सवालमा एक आपसमा छलफलको माध्यमबाट विद्यार्थीहरूलाई गणितको पाठ्यक्रममा आधारित भएर सिकाइ उपलब्धि सक्षमताहरू मूल्याङ्कनका विषयहरू बारे छलफल गर्दैछौँ। अझै पनि हाम्रा भाइ बहिनीहरूलाई लाग्न सक्छ कि गणित विषय निकै नै कठिन विषय हो, यसलाई सरलीकृत गर्नको लागि परियोजनात्मक कार्यमा आधारित भएर शिक्षण क्रियाकलाप गर्न सकेमा हामीले विद्यार्थीहरूलाई यो अन्य विषय जस्तै निकै रुचिकर विषयको रूपमा उपलब्धिमूलक विषयको रूपमा विकास गर्न सक्ने हुन्छ। म्यामले आफ्नो अनुभवको आधारमा गणित विषय अध्यापन गरिरहँदा विद्यार्थीहरूले यो विषयमा दिएको प्रतिक्रिया बारे हाम्रा विद्यार्थीहरूलाई यो पहिलो सेसन परिचयात्मक सेसनको रूपमा रहेकोले अलिकति बताइदिनुहुन्छ कि? गणित विषय भनेको जीवनसँग अति नै उपयोगी। यो गणित एक व्यवहारिक र प्रयोगात्मक विषय हो। गणित भन्ने विषय कुनै गाह्रो छैन, मानिसको सोचाइ नै हो, किनकि पहिलेदेखि नै गणित गाह्रो मात्रै भनेको हुनाले यो केही पनि गाह्रो छैन। आफ्नो रियल लाइफसँग युज गर्दै जाने हो भने यो एकदमै सजिलो विषय हो। र गणितलाई चाहिँ गाह्रो भनेर मनस्थितिमा राख्नु भने साइकोलोजिकल्ली नै गाह्रो भन्ने भएको हुनाले यो गाह्रो भएर विद्यार्थीहरूले यसमा रुचि कम राख्ने गरेको हो। र टिचरले सिकाउँदा पनि मोनोटोनसको रूपले सिकाउने, खाली लेखाउने मात्रै गर्दा पनि विद्यार्थीहरूमा रुचि कम हुने गर्दछ। म्याथ सब्जेक्टमा चाहिँ खाली घोकाउने र लेखाउने, एक्जाममा पास गर्ने ओरिएन्टेडको हिसाबले मात्रै सिकाउँदाखेरि बच्चाहरू मोनोटोस भएर त्यसमा चाहिँ मार्क्स कम आउने र फेल हुने धेरै भएको हो। खास भन्ने हो भने गणितलाई चाहिँ एकदम प्र्याक्टिकल बेसले प्रयोजनात्मक कार्यहरू दिँदै उनीहरूलाई जस्तै म्याथमा डिफ्रेन्ट टेक्निक्सहरूबाट पनि सिकाउन सकिन्छ। जस्तै अहिले नयाँ आएको एप्स जियोजेब्रा छ, त्यस्तै गरेर म्याथका डिफ्रेन्ट मेटेरियलहरू, जियो बोर्डहरू, यो सबै युजहरू गरेर विद्यार्थीहरूलाई सिकाउन सक्दा विद्यार्थीहरू एकदम रुचिकर भएर सिक्न पनि सक्छ र म्याथ सजिलो पनि हुन्छ। एक त पहिले टिचरले चाहिँ विद्यार्थीहरूलाई म्याथ गाह्रो छ भन्ने वर्ड नै हटाउनु पर्दछ। सुरुमा नै टिचरले म्याथ गाह्रो छ ल कन्सन्ट्रेट गर है भनेर भन्ने तरिका नै गलत छ। विद्यार्थीहरूलाई गणित एकदम सजिलो छ भन्दै उनीहरूलाई शैक्षिक सामग्रीहरू चाहिँ उनीहरूलाई सँगसँगै राखेर आफू पनि सँगसँगै बसेर छलफल विधिहरूबाट सिकाउँदाखेरि चाहिँ एकदमै उपयोगी र प्रयोगात्मक हुनेछ र यसले गर्दा गणित सिकाइ एकदम उपलब्धिमूलक पनि हुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्दछु भने गणित विषय गाह्रो भनेर मनमा लिँदै नलिनु, एकदम सजिलो छ। बरु सिक्दाखेरि चाहिँ एकदम मेटेरियल बेस्ड भएर सिक्दाखेरि चाहिँ सजिलो हुन्छ र आफ्नो म्याथमा चाहिँ राम्रो मार्क्स पनि ल्याउन सकिन्छ। भर्खरै म्यामले गणित विभिन्न माध्यमबाट सिक्ने कुरा बताइसक्नुभयो। जियोजेब्रा, जियो बोर्ड जस्ता माध्यमबाट सिक्न सकिने र भर्खरै नेपाल सरकारले यो गणित प्रयोगशालाको चाहिँ अवधारणा ल्याएको स्थिति छ। विद्यालयमा हामीले गणित प्रयोगशाला, अन्य प्रयोगशाला जस्तै गणित प्रयोगशाला पनि निर्माण गर्दै अघि बढेमा थप विद्यार्थीहरूलाई यसले मद्दत पुर्याउँछ कि? अवश्य नै। अहिले म्याथको लागि एउटा स्कुल एउटा म्याथ ल्याब भन्ने कन्सेप्ट भइरहेको छ। एउटा स्कुलमा चाहिँ एउटा म्याथ ल्याब अति नै आवश्यक छ, जसमा चाहिँ विद्यार्थीहरूलाई म्याथ पढ्दाखेरि चाहिने शैक्षिक सामग्रीहरू सबै उपलब्ध भएको हुनुपर्दछ। यसले गर्दाखेरि चाहिँ सिकाइ चाहिँ एकदम उपलब्धिमूलक हुन्छ। प्रत्येक स्कुलमा चाहिँ एउटा म्याथ ल्याब अति नै आवश्यक छ। धन्यवाद सरस्वती साक्यज्यू। कीर्तिपुर माविका शिक्षिका हुनुहुन्छ उहाँले आज हामीलाई कक्षा 7 को विषयवस्तु सम्बन्धी प्रश्न पारिदिनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरूले पनि उहाँको जुन प्रस्तुति जस्तै आगामी दिनमा अन्य कक्षाहरूमा सहभागी भएर पाठगत योजनाको आधारमा सुन्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ र नेपाल सरकारले गणित प्रयोगशालाको अवधारणा ल्याएअनुसार प्रत्येक विद्यालयले यो स्थापनामा पहल कदमी गर्नुहुनेछ भन्दै प्राविधिक साथीको आज्ञाले आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै पुनः अर्को पटक यही समयमा आउने बाचाका साथ म र शिक्षिका सरस्वती साक्यलाई बिदा दिनुस्। प्राविधिक साथी र श्रोता सबैलाई हार्दिक धन्यवाद छ। सुरक्षित रहनुस्। नमस्कार। नमस्कार, धन्यवाद।